अस्ति कहाँसम्म भएको थियो फाइलम हामीले स्टार्ट गरेको हो प्रोटोजुआ आज सुरु गर्ने भन्दै हुन्थ्यो ओके सो फाइलम प्रोटोजुआ So phylum Protozoa pro means what? Pro means what? Primitive. Primitive and zoon means? Animal. So primitive animal. So they are the first animal or primitive animal, and they are according to 5 kingdom system. They are kept in which class? Protista. Why? Unicellular and eukaryotic. They are unicellular and eukaryote. Very good. Now, protozoa के हुन्छ? They are unicellular, microscopic. They may be free living, marine, fresh water, maybe parasite, maybe commensal, or maybe saprophyte. Commensal means what? Botany मा पढ्यो होला, ecology मा. What is commensalism? Now, what is commensalism? Neither give benefits nor harm to others organism. जसले बेनिफिट पनि दिदैन हार्म पनि गर्दैन always example इन्टेमोबा जिन्जिन भ्यालिस है यो चाहिँ के हुन्छ टिथमा हुन्छ यसले कुनै डिजिज लगाउँदैन है हाम्रो टिथमा प्रेजेन्ट हुन्छ सो यिनीहरु के हुन्छ भने कमेन्सलिजम पनि हो कमेन्सल पनि हो सैप्रोफाइट पनि हो प्यारासाइट पनि हो ड्याम्प सोइलमा पनि प्रेजेन्ट हुन्छ फ्रेश वाटरमा पनि प्रेजेन्ट हुन्छ सो डिफरेन्ट फर्ममा दे आर प्रेजेन्ट अनि बडी के हुन्छ बडी अर्गनाइजेसन यिनीहरुको प्रोटोप्लाज्मिक ग्रेड अफ बडी अर्गनाइजेसन हुन्छ सिंगल सेल्ड हुन्छ है सिंगल सेल हुन्छ हैन सिंगल सेल हुन्छ न्यूक्लियस हुन्छ साइटोप्लाज्म प्रेजेन्ट हुन्छ सो साइटोप्लाज्म एन्ड न्यूक्लियस इज प्रेजेन्ट दैट इज प्रोटोप्लाज्मिक ग्रेड अफ बडी अर्गनाइजेसन सिंगल सेल्ड अर्गानिजम र प्रोटोप्लाज्म पनि टु पार्टमा डिभाइडेड हुन्छ पहिला नै पढाएको थिए प्यारामेसियम पढाउँदा बाहिरकोलाई एक्टोप्लाज्म दैट इज क्लियर एन्ड भित्रको अलिकति डेन्स थिक हुन्छ दैट इज कल्ड द इन्डोप्लाज्म So cytoplasm is divided into ectoplasm and endoplasm. र body may be naked भनेको एमोबामा बडीमा पेलिकल हुँदैन तर अरु सबैमा प्यारामेसियममा युग्लिनामा स्पोरोजुआहरुमा सबैमा के हुन्छ पेलिकल प्रेजेन्ट हुन्छ तर एमोबामा पेलिकल एब्सेन्ट हुन्छ यिनीहरु नेकेड बडी हुन्छ बडीको स्ट्रक्चर फिक्स हुँदैन अरुमा बडीको स्ट्रक्चर फिक्स हुन्छ किन भने बडी पेलिकलले कभर भएको हुन्छ है पेलिकल मैले पढाएको थिए प्यारामेसियममा र लोकोमोसन पनि यिनीहरुको लोकोमोटरी अर्गान डिफरेन्ट हुन्छ कुनैमा स्युडोपोडिया हुन्छ कुनैमा के हुन्छ भने सिलिया हुन्छ कुनैमा फ्ल्याजिला हुन्छ कुनैमा एब्सेन्ट हुन्छ डिफरेन्ट टाइप अफ लोकोमोटरी अर्गान इज प्रेजेन्ट एन्ड अन द बेसिस अफ लोकोमोटरी अर्गान दे आर क्लासिफाइड इन्टु 4 क्लासेस है त्यो एकछिनमा पढाउँछु Nutrition holozoic. What is holozoic nutrition?
Holozoic nutrition means what? पढाएको छु त हलोजोइक हलोफाइटिक सबै पढाइसकेको व्हाट इज हलोजोइक भनेको थिएँ सबै पढेर आउन heterotrophic nutrition भएको holozoic means heterotrophic, that is they take solid and liquid food through mouth. They can't prepare their own food. हैन they can't prepare their own food. They take solid and liquid food through mouth. So holozoic पनि हुन्छ, holophytic पनि हुन्छ, plant like nutrition, autotrophic nutrition, euglena present हुन्छ. They have the chloroplast. कुनैमा saprophytic पनि हुन्छ, decaying organism मा डिपेन्ड हुन्छ र कुनैमा parasitic पनि हुन्छ, host मा डिपेन्ड हुन्छ है र डाइजेसन इन्ट्रासेलुलर हुन्छ, एउटै सेल भित्र डाइजेसन हुन्छ विदिन द सेल, that is intracellular digestion है अस्मो रेगुलेसनको लागि के प्रेजेन्ट हुन्छ पढाएको थिए which organ is present for osmo regulation Contractile vacuole. Contractile vacuoles are present for osmoregulation र रिप्रोडक्सन के हुन्छ सेक्सुअली पनि हुन्छ, that is gamete formation बाट, conjugation बाट र एसेक्सुअली पनि हुन्छ फिजन बाट, बर्डिङ बाट. फिजनहरु पढाइसकेको छु, कन्जुगेसन पनि पढाइसकेको छु. सो सेक्सुअल एन्ड एसेक्सुअल रिप्रोडक्सन बोथ हुन्छ है र कुनैमा के हुन्छ भने अनफेभरेबल कन्डिसनमा यसले बाहिर आफ्नो वरिपरि थिक वाल डेभलप गर्छ, सिस्ट डेभलप गर्छ, दैट इज इन्सिस्टमेन्ट. सिस्टिक स्टेज इज प्रेजेन्ट जुन हामीले प्लाज्मोडियममा पढेको थियौं. उ सिस्ट डेभलप गर्छ. त्यो अनफेभरेबल कन्डिसनमा यिनीहरूले बडीको वरिपरि थिक वाल डेभलप गर्छ, त्यसलाई सिस्ट वाल भन्छ. सो इन्सिस्टमेन्ट पनि प्रेजेन्ट हुन्छ. दिज आर द क्यारेक्टर अफ प्रोटोजुआ. सो प्रोटोजुआको क्यारेक्टर बुझ्यो. Any question? प्रोटोजुआ अब प्रोटोजुआ के छ भने अघि नै भने यसमा लोकोमोटरी अर्ग्यान डिफरेन्ट हुन्छ र लोकोमोटरी अर्ग्यानको बेसिसमा चारवटा क्लासेसमा डिभाइडेड छ है प्रोटोजुआ. राइजोपोडा, सिलिएटा, फ्ल्याजिलेटा र स्पोरोजुआ है. त्यहाँ हेर्ने राइजोपोडा, सिलिएटा, फ्ल्याजिलेटा एन्ड स्पोरोजुआ. राइजोपोडामा के हुन्छ लोकोमोटरी अर्ग्यान स्युडोपोडिया हुन्छ, पेलिकल एब्सेन्ट हुन्छ, एक्जाम्पल इज एमोबा. सिलिएटामा लोकोमोटरी अर्ग्यान सिलिया हुन्छ, फाइन हेयर लाइक स्ट्रक्चर इज प्रेजेन्ट इन होल बडी एन्ड इन दिस पेलिकल इज प्रेजेन्ट एन्ड एक्जाम्पल इज प्यारामेसियम. फ्ल्याजिलेटामा के हुन्छ भने विप लाइक चाबुक जस्तो विप लाइक स्ट्रक्चर प्रेजेन्ट हुन्छ है, that is called flagella. An example is euglena. And in sporozoa the locomotory organ is absent. They are totally endoparasite and that is the example is plasmodium. Example is plasmodium. These are the four classes of protozoa. यसमा के छ भने विकास, विनय, महेश, निमा, प्रणिता, पूजा, कार्की, पूजा सा, एनिथिङ क्लासेसमा र क्यारेक्टरमा के छ सोध्नु पर्ने. चारवटा क्लासेस छ. राइजोपोडा, pseudopodia is the locomotory organ. Ciliata, cilia is the locomotory organ. Flagellata, flagella is present and sporozoa locomotory organ is absent, totally endoparasite, right? And it is present inside and it is depend upon the host. बुझ्यो?
कोही केही बोल्दैन नि, निदाइसक्यो कि क्या हो? केही बोल्दैन त। ल बुझ्यो बुझेन कसरी थाहा पाउनु? Now the next phylum. Porifera. So porifera by name, porifera means pore bearing animal. बडी भरि मसिनो मसिनो सानो सानो प्वालहरू प्रेजेन्ट छ, त्यसलाई ओस्टियम भन्छ सिंगुलर, एन्ड ओस्टिया इज कल्ड प्लुरल, र माथि ठुलो प्वाल प्रेजेन्ट हुन्छ ओस्कुलम. सो बडी भरि प्वालै प्वाल प्रेजेन्ट हुन्छ, त्यसैले पोर बियरिङ एनिमल. र यो फाइलमलाई स्पोन्ज पनि भन्छ है. दिस इज अल्सो कल्ड स्पोन्ज. दिस फाइलम इज अल्सो कल्ड स्पोन्ज. Now from Porifera, which kingdom? Porifera देखि कुन किङडम? 5 किङडमको बेसिसमा एनिमल. Animalia kingdom, because they are multicellular and they are eukaryote and they are heterotrophs. They can't prepare their own food. They are heterotrophs. So by name Porifera means pore bearing animal. Body भरि मसिनो प्वालहरू प्रेजेन्ट हुन्छ ओस्टिया है, and they are sessile. Sessile means what? SESSILE. Sessile means body is fixed in substratum. Although they are animal, they can't move from one place to another. They are fixed in the substratum. जस्तो प्लान्टहरू फिक्स्ड हुन्छ, त्यस्तै एनिमलमा पनि यो पोरिफेराहरू फिक्स्ड हुन्छ. They can't move from one place to another. They are sessile and they are solitary. सिंगल पनि भेटिन्छ और कोलोनियल ग्रुपमा पनि भेटिन्छ है. अनि लार्भा फर्म प्रेजेन्ट हुन्छ यिनीहरुमा, लार्भा पनि प्रेजेन्ट हुन्छ. बडी अर्गानिजम कस्तो हुन्छ भने सेलुलर ग्रेड अफ बडी अर्गनाइजेसन. प्रोटोजोआमा प्रोटोप्लाज्मिक ग्रेड अफ बडी अर्गनाइजेसन थियो, यसमा चाहिँ सेलुलर ग्रेड अफ बडी अर्गनाइजेसन. Although they are multicellular animal, but tissues are not formed. यसमा टिस्यु फर्मेसन हुँदैन. सिलेन्ट्रेटामा गएर टिस्यु फर्मेसन हुन्छ, प्लेटिहेल्मिन्थिसमा गएर अर्ग्यान फर्मेसन हुन्छ. सो यिनीहरुमा टिस्यु फर्मेसन हुँदैन, सेल मात्रै प्रेजेन्ट हुन्छ. दे आर मल्टिसेलुलर एनिमल, सो दे हैव सेलुलर ग्रेड अफ बडी organization and they are asymmetrical. Mostly few are radially symmetrical है. They are diploblastic. बाहिरको लेयरलाई के भन्छ भने पिनाकोडम र भित्रको लेयरलाई क्वानोडम भन्छ है. तो बाहिरको दुईटा लेयर प्रेजेन्ट हुन्छ, यसै दुईटा लेयर है. बाहिरकोलाई पिनाकोडम भन्छ, PINACODERM, र भित्रको लेयरलाई के भन्छ भने क्वानोडम है. भित्रकोलाई क्वानोडम, बाहिरकोलाई पिनाकोडम. पिन्ना सम्झिने, पिन्ना भनेको बाहिर प्रेजेन्ट हुन्छ. सो पिनाकोडम इज कल्ड आउटर लेयर एन्ड इनर लेयर इज कल्ड क्वानोडम. माइक्रोस्कोपमा डिटेलली हेर्यो भने यस्तो दुईटा लेयर देखिन्छ. बाहिरको लेयर एउटा हुन्छ, एउटा भित्र लेयर हुन्छ. बाहिरकोलाई पिनाकोडम भन्छ, PINACODERM, पिनाकोडम, र भित्रकोलाई के भन्छ क्वानोडम. सो दे आर डिप्लोब्लास्टिक एनिमल. सिलोम इज एब्सेन्ट, एसिलोमेट एनिमल. वाटर क्यानल सिस्टम वेल डेभलप्ड हुन्छ है. त्यही बडी भरि प्वालहरू प्रेजेन्ट हुन्छ, तीबाट रेस्पिरेसन, न्युट्रिसन, एक्सक्रेसन सबै हुन्छ है. त्यो प्वालहरूबाट ओस्टियमबाट पानी छिर्छ बडीमा, अनि त्यहाँबाट त्यो पानीसँग फुड पनि जान्छ, ग्यासेसहरू पनि जान्छ, र अनडाइजेस्टेड फुड म्याटेरियलहरू ओस्टियमबाट बाहिर निस्किन्छ है. न्युट्रिसन होलोजोइक हो. दे टेक सलिड एन्ड लिक्विड फुड थ्रु द ओपनिङ माउथबाट, द्याट इज कल्ड न्युट्रिसन इज होलोजोइक. अनि इन्ट्रासेलुलर डाइजेसन हुन्छ भनेको विदिन द सेल द डाइजेसन इज कम्प्लिटेड है. रेस्पिरेटरी एक्सक्रेटरी सिस्टमहरू एब्सेन्ट हुन्छ है. र यसको बडी भरि मसिनो मसिनो के हुन्छ, काँडाहरू प्रेजेन्ट हुन्छ, स्पाइकुल्स है. यस्तो
काँडाहरू बडीभरि प्रेजेन्ट हुन्छ, स्पाइकुल्सहरू प्रेजेन्ट हुन्छ बडीभरि, र यो स्पाइकुल्सहरू SPICULES बडीभरि स्पाइकुल्सहरू प्रेजेन्ट हुन्छ है। र यो स्पाइकुल्सहरू कसैमा क्याल्सियम कार्बोनेटले बनेको हुन्छ, कसैकोमा सिलिकाले बनेको हुन्छ, र कसैकोमा के हुन्छ सफ्ट स्पोन्जिन फाइबर, सफ्ट फाइबरले बनेको हुन्छ है। सफ्ट फाइबरले बनेको हुन्छ, कसैमा क्याल्सियम कार्बोनेटले, कसैकोमा सिलियाले बनेको हुन्छ, सिलिकाले। And on the basis of chemical nature of these spicules, they are classified into 3 classes. 3 क्लासेसहरुमा यिनीहरु डिभाइडेड छ है। अहिले एकछिनमा आउँछ। र कुन त्यो स्पाइकुल्सहरु पनि दिएको छ बुकमा, मोनो एक्जन, ट्राई एक्जन, टेट्रा एक्जन। मोनो एक्जन भनेको के हुन्छ भने एउटा यस्तो एंगल भएको है मोनो एक्जन। ट्राई एक्जन भनेको यस्तो 3 वटा एंगल भएको, 3 वटा एंगलहरु स्पाइकुल्समा हुन्छ। टेट्रा एक्जन भनेको 4 वटा यस्तो एंगल्सहरु भएको। So these spicules are maybe mono, ट्राई, टेट्रा एक्जन, अनि तिनीहरुको केमिकल नेचर पनि डिफरेन्ट हुन्छ। र रिप्रोडक्सन के हुन्छ बोथ सेक्सुअल एन्ड एसेक्सुअल है। र दे आर हर्माफ्रोडाइट, बोथ सेक्स organ is present in same individual। रिप्रोडक्सन अनि क्रस फर्टिलाइजेसन हुन्छ र रिजेनेरेसन पावर एकदमै हाई डेभलप छ। कुनै पार्ट यसको कट भएर ब्रेक भएर झर्यो भने है, कुनै पार्ट कट भयो ब्रेक भएर तल झर्यो भने फेरि यसले नयाँ डेभलप गर्न सक्छ। So they have high power of regeneration and the development is indirect. What is indirect development? Development पनि दुईटा हुन्छ, डाइरेक्ट एन्ड इनडाइरेक्ट। What is indirect development? यदि लार्भल स्टेज प्रेजेन्ट छ है, लार्भा प्रेजेन्ट छ भने इनडाइरेक्ट डेभलपमेन्ट। सो यिनीहरुमा पोरिफेरामा लार्भा प्रेजेन्ट हुन्छ, दैट इज एम्फीब्लास्टुला लार्भा है। एम्फीब्लास्टुला लार्भा इज प्रेजेन्ट इन पोरिफेरा। सो फ्री स्विमिङ लार्भा प्रेजेन्ट हुन्छ एम्फीब्लास्टुला लार्भा। सो they have indirect development. So these are the character of porifera. केही छ सोध्नु पर्ने भने सोध्ने। Any confusion? No, ma'am. Okay. Now they are classified into 3 classes. On the basis of what? अघि भनेको थिए के को बेसिसमा 3 वटा क्लासेसमा डिभाइडेड छ? Spicules. Chemical nature of spicules है। On the basis of chemical nature of spicules, they are classified into 3 classes and they are Hexactinellida, Demospongia and Calcarea है। 3 वटा क्लासेसमा यिनीहरु डिभाइडेड छ, Hexactinellida, Demospongia and Calcarea। अब के हुन्छ भने यो क्याल्केरिया जुन छ दिस वान है, यो क्याल्केरियामा के हुन्छ यिनीहरुको स्पाइकुल्स क्याल्सियम कार्बोनेटले बनेको हुन्छ। द स्पाइकुल्स इज मेड अफ क्याल्सियम कार्बोनेट। एक्जाम्पल इज साइकोन है। द एक्जाम्पल इज साइकोन है। द साइकोन इज द एक्जाम्पल। के हुन्छ भने क्याल्सियम कार्बोनेटले यिनीहरुको स्पाइकुल्सहरु बनेको हुन्छ है। नाउ द नेक्स्ट इज डेमोस्पोन्जिया। डेमोस्पोन्जियामा के हुन्छ द स्पाइकुल्स इज मेड अफ सफ्ट स्पोन्जिन फाइबर है। सफ्ट स्पोन्जिन फाइबरले बनेको हुन्छ, सफ्ट फाइबरले बनेको हुन्छ, बडी एकदमै सफ्ट हुन्छ, सफ्ट स्पोन्जिन फाइबरले बनेको हुन्छ। एन एक्जाम्पल इज स्पोन्जिला। स्पोन्जिला is the example है। You can see here
spongilla. The body is made up of soft spongin fiber, that is spongilla in Demospongia. And exact annelida मा के हुन्छ भने the body is made up of silica है. यिनीहरुको स्पाइकुल्सहरु केले बनेको हुन्छ भने सिलिकाले है, सिलिकाले बनेको हुन्छ. एक्जाम्पल इज हाइलोनिमा है, ग्लास रोप स्पोन्ज भन्छ दिस वान, हाइलोनेमा. एक्जाम्पल इज हाइलोनेमा. So that is the exact annelida. So क्याल्केरियामा क्याल्सियम कार्बोनेटले, डेमोस्पोन्जियामा के हुन्छ भने सफ्ट स्पोन्जिन फाइबरले, र हेक्जेक्ट एनिलिडामा के हुन्छ भने सिलिकाले यिनीहरुको स्पाइकुल्सहरु बनेको हुन्छ. So on the basis of chemical nature of spicules, they are classified into 3 classes. यसमा केही छ सोध्नु पर्ने? No, ma'am. The next one. Now after Porifera, which phylum? Coelenterata. Hey, this phylum is also called Cnidaria. Cnidaria पनि भन्छ यो phylum नै. Cnidaria किन भन्नु भने यिनीहरुमा स्टिंगिङ सेल प्रेजेन्ट हुन्छ है. यिनीहरुको टेन्टाकल्स जुन छ यो टेन्टाकल्समा स्टिंगिङ सेल प्रेजेन्ट हुन्छ, स्टिङ गर्ने stinging cells are present. That's why they are called Cnidaria. And Coelenterata, by name Coelenterata means, Coelon means hollow. Body भित्र एउटा hollow cavity हुन्छ, त्यहाँ फिगरमा हेर्ने ग्यास्ट्रोभास्कुलर क्याभिटी, hollow cavity हुन्छ. And interon means intestine. Intestine भनेको यिनीहरुमा डेभलप हुँदैन, यिनीहरुमा त बल्ल बल्ल अब टिस्यु डेभलप भएको छ. सो बडी भित्र चाहिँ hollow cavity हुन्छ, त्यसै यिनीहरुलाई Coelenterata भन्छ है. And they are all aquatic. Coelenterataहरु सबै aquatic हुन्छ, मोस्टली मेराइन वाटरमा र कुनै कुनै फ्रेश वाटरमा प्रेजेन्ट हुन्छ है. र मोस्टली यिनीहरु के हुन्छ भने सेसाइल हुन्छ, बडी यिनीहरुको फिक्स्ड हुन्छ ग्राउन्डमा. जस्तो यो हाइड्रा है, यो हाइड्रा दिएको छ एक्जाम्पल, यो जुन फिगर दिएको छ हाइड्राको हो. यो हाइड्राहरु के हुन्छ, बडी स्ट्रक्चर फिक्स्ड हुन्छ ग्राउन्डमा. दे कान्ट मुभ फ्रम वान प्लेस टु अनदर. टेन्टाकल्सहरु मुभ हुन्छ, बडी फिक्स्ड हुन्छ. अनि कुनै कुनै चाहिँ के हुन्छ भने मुभेबल पनि हुन्छ, मोटाइल पनि हुन्छ. लाइक जेलीफिश क्यान मुभ फ्रम वान प्लेस टु अनदर, बट सम आर सेसाइल, फिक्स्ड हुन्छ. बडी चाहिँ रेडियली सिमेट्रिकल हुन्छ. र यसमा के हुन्छ, टिस्यु ग्रेड अफ बडी अर्गनाइजेसन हुन्छ. प्रोटोजोआमा प्रोटोप्लाज्मिक ग्रेड थियो, पोरिफेरामा सेलुलर ग्रेड, र यसमा चाहिँ टिस्यु ग्रेड. बल्ल बल्ल टिस्यु चाहिँ Coelenterataमा गएर बन्छ है. पोरिफेरा मल्टिसेलुलर भए पनि टिस्यु बन्दैन, यसमा चाहिँ टिस्यु फर्मेसन हुन्छ. सो दे हैव टिस्यु ग्रेड अफ बडी अर्गनाइजेसन. यो बुझ्यो? बुझ्यो म्याम. है. एन्ड दे आर डिप्लोब्लास्टिक. यिनीहरु डिप्लोब्लास्टिक हो. बाहिरको लेयरलाई एक्टोडर्म भन्छ, भित्रको लेयरलाई इन्डोडर्म भन्छ है. र एक्टोडर्म र इन्डोडर्मको बिचमा चाहिँ जेली लाइक स्ट्रक्चर हुन्छ, जसलाई मेजोग्लिया भन्छ, त्यहाँ फिगरमा दिएको छ. एक्टोडर्म र इन्डोडर्मको बिचमा नन लिभिङ मटेरियल जेली लाइक स्ट्रक्चर इज प्रेजेन्ट, दैट इज कॉल्ड मेजोग्लिया. एन्ड न्यूट्रिसन इज होलोजोइक है. होलोजोइक न्यूट्रिसन हुन्छ. र माउथ इज इन्सर्कल्ड बाइ टेन्टाकल्स. माउथको वरिपरि टेन्टाकल्सहरु हुन्छ, र टेन्टाकल्समा स्टिंगिङ सेल हुन्छ, और निमाटोसिस्ट पनि भन्छ, जसले चाहिँ केमिकल सब्स्टेन्स रिलिज गर्छ, जसले त्यसको छेउछाउमा कुनै पनि लिभिङ अर्गानिजमहरु आयो भने, प्रेहरु आयो भने त्यसले स्टिङ गर्दिन्छ. अनि त्यो केमिकल सब्स्टेन्सले त्यसलाई प्यारालाइज गर्दिन्छ, इनएक्टिभ बनाइदिन्छ, प्यारालाइज गर्दिन्छ. अनि त्यो प्यारालाइज भएपछि त्यो अर्गानिजम यसले माउथबाट त्यसलाई निल्छ है. So stinging cell or nematocyst are present in the tentacles, which is present near the mouth of Coelenterata. Right? This is the important character of this phylum, stinging cell. Digestion intracellular पनि हुन सक्छ र extracellular पनि हुन्छ. Coelom absent, respiratory excretory.
सर्कुलेटरी सबै सिस्टम एब्सेन्ट छ यिनीहरुमा किनभने बल्ल बल्ल टिस्यु फर्मेसन हुन्छ सिस्टम कहाँबाट आओ सो सिस्टम इज एब्सेन्ट र रेस्पिरेसन एक्सक्रेसन के हुन्छ बडी सर्फेसबाटै हुन्छ नर्भस सिस्टम त्यति वेल डेभलप हुँदैन प्रिमिटिभ हुन्छ सो रिप्रोडक्टिभ सिस्टम बोथ सेक्सुअली र एसेक्सुअली हुन्छ रिप्रोडक्सन है एसेक्सुअली जेनरली बर्डिङबाट अर फिजनबाट हुन्छ रिजेनेरेसनबाट पनि हुन्छ कुनै पार्ट झर्यो टुक्रियो भने नयाँ पार्ट डेभलप हुन्छ रिजेनेरेसनबाट पनि हुन्छ र सेक्सुअली पनि हुन्छ ग्यामेट फर्मेसन गरेर र यसमा के हुन्छ पोलिमर्फिजम हुन्छ मोर देन टु फर्म अर मोर देन टु फर्ममा के हुन्छ दे आर प्रेजेन्ट मोर देन वान फर्म दुईटा फर्ममा यिनीहरू प्रेजेन्ट छ सेक्सुअल फर्मलाई के भन्छ भने मेडुसा भन्छ र एसेक्सुअल फर्मलाई पोलिप भन्छ दुईटा फर्म प्रेजेन्ट हुन्छ त्यसैले यसमा अल्टरनेसन अफ जेनेरेसन प्रेजेन्ट हुन्छ अल्टरनेसन अफ जेनेरेसन जस्तो हामीले पढेको थियौं नि प्लाज्मोडियममा कति धेरै फर्म्सहरु प्रेजेन्ट हुन्छ नि एसेक्सुअल फर्म्सहरु जुन छ म्यानमा प्रेजेन्ट हुन्छ हैन दैट इज कुन कुन फर्महरु थियो साइजोन मेटाक्रिप्टोजोइट क्रिप्टोजोइट मेरोजोइट सिग्नेट रिङ हैन कतिवटा फर्म धेरै फर्म्सहरु थियो एउटै अर्गानिजम थियो तर फर्म्सहरु डिफरेन्ट डिफरेन्ट थियो अनि सेक्सुअल फर्म्सहरु मस्किटोमा थियो दैट इज उकाइनेट हैन ग्यामेटोसाइट्स स्पोरोजोइट डिफरेन्ट फर्म्सहरु प्रेजेन्ट थियो एउटै अर्गानिजमका डिफरेन्ट डिफरेन्ट स्ट्रक्चरहरु डिफरेन्ट डिफरेन्ट फर्म्सहरु थियो सेक्सुअली पनि मल्टिप्लाई गर्छ प्लाज्मोडियम एसेक्सुअली पनि मल्टिप्लाई गर्छ दुईटा फर्म्सहरुमा थियो प्लाज्मोडियम त्यस्तै सिलेन्ट्रेटामा पनि दुईटा फर्म हुन्छ सेक्सुअल फर्मलाई मेडुसा भन्छ र एसेक्सुअल फर्मलाई पोलिप भन्छ र यसमा अल्टरनेसन अफ जेनेरेसन हुन्छ केमा पढेको थियो तिमीहरुले अल्टरनेसन अफ जेनेरेसन बोटनीमा लोअर प्लान्टमा पढ्यो होला केमा पढेको थियो फनमा पढेको थियो भेरी गुड फनमा हैन फनको जुन प्लान्ट छ त्यो प्लान्ट चाहिँ के हुन्छ एसेक्सुअल फर्म हो त्यसलाई स्पोरोफाइटिक फर्म भन्छ र प्रोथ्यालस भनेको सेक्सुअल फर्म हुन्छ हैन त्यो चाहिँ सेक्सुअली मल्टिप्लाई गर्छ सो प्रोथ्यालस फर्मले स्पोरोफाइटिक फर्म दिन्छ र स्पोरोफाइटिकले ग्यामेटोफाइटिक फर्म ग्यामेटोफाइटिकले स्पोरोफाइटिक फर्म दिन्छ एक अर्कासँग अल्टरनेट हुन्छ दुईटा फर्म त्यसैले त्यसमा अल्टरनेसन अफ जेनेरेसन हुन्छ हैन त्यो पढेको हो नि सबैले त्यस्तै के हुन्छ यो सिलेन्ट्रेटामा पनि सिलिन्ड्रिकल सिलिन्ड्रिकल स्ट्रक्चर प्रेजेन्ट हुन्छ जुन चाहिँ फिक्स्ड हुन्छ त्यसलाई चाहिँ पोलिप फर्म भन्छ POLYP पोलिप फर्म यो एसेक्सुअल फर्म हो र मेडुसा भनेको अम्ब्रेला जस्तो स्ट्रक्चर हुन्छ फ्री स्विमिङ फर्म हुन्छ यसलाई मेडुसा भन्छ यो सेक्सुअल फर्म हो सो कुनै अर्गानिजममा यो दुईटै फर्म प्रेजेन्ट छ कुनैमा एउटा मात्रै प्रेजेन्ट छ जुनमा दुईटै फर्म प्रेजेन्ट हुन्छ त्यसमा अल्टरनेसन अफ जेनेरेसन प्रेजेन्ट हुन्छ सो पोलिप फर्मले के दिन्छ पोलिपले मेडुसा दिन्छ मेडुसा फर्मले पोलिप फर्म दिन्छ एक अर्कासँग अल्टरनेसन हुन्छ दैट इज कल्ड द अल्टरनेसन अफ जेनेरेसन प्राय सोधेको हुन्छ एक्जाममा अल्टरनेसन अफ जेनेरेसन इज प्रेजेन्ट इन it is present in Coelenterata and they are found in polymorphism or they are found in different form that is polyp and medusa form. यो बुझ्यो विशाल विशाल श्रीजा श्रीजा स्वस्तिका ओके श्रीजा अल्टरनेसन अफ जेनेरेसन बुझ्यो यस मैम ल जसरी फर्ममा थियो नि अल्टरनेसन अफ जेनेरेसन त्यसरी यसमा पनि दुईटा फर्म प्रेजेन्ट छ मेडुसा र पोलिफर्म एक अर्कासँग यिनीहरू अल्टरनेट हुन्छ एउटाले अर्को अर्कोले अर्को फर्म दिन्छ अल्टरनेट हुन्छ एक अर्कासँग त्यसैले यसमा अल्टरनेसन अफ जेनेरेसन प्रेजेन्ट हुन्छ है
अब के हुन्छ भने यिनीहरुमा पनि डेभलपमेन्ट इनडाइरेक्ट हुन्छ। इनडाइरेक्ट डेभलपमेन्ट भनेको यिनीहरुमा पनि लार्भा प्रेजेन्ट हुन्छ र यसमा जुन लार्भा प्रेजेन्ट हुन्छ त्यसलाई चाहिँ प्लानुला लार्भा भन्छ। Planula larva, the development is indirect and the larva which is present is called planula larva. So development is indirect. यसमा पनि free swimming larva present हुन्छ। यो बुझ्यो? So polyform and medusa form. Now on the basis of these two forms, it is classified into three classes. यदि दुईटै फर्म कुनैमा दुईटै फर्म छ, कुनैमा मेडुसा मात्रै हुन्छ, कुनैमा पोलिप मात्रै हुन्छ, त्यसको बेसिसमा यिनीहरु तीनवटा क्लासेसमा डिभाइडेड छ है। जस्तो प्रोटोजुआ चारवटा क्लासेसमा डिभाइडेड थियो अन द बेसिस अफ लोकोमोटरी अर्गान। पोरिफेरा चाहिँ अन द बेसिस अफ केमिकल नेचर अफ स्पाइकुल्स, थ्री क्लासेसमा। नाउ सिलेन्ट्रेटा इज अन द बेसिस अफ दिस टू फर्म, इट इज क्लासिफाइड इन्टु थ्री क्लासेस। Now the three classes is, first is hydrozoa. हाइड्रोजोआमा के हुन्छ? बोथ फर्म इज प्रेजेन्ट। सेक्सुअल र एसेक्सुअल फर्म दुईटै हुन्छ है। ओबेलिया एन्ड हाइड्रा इज द एक्जाम्पल, जुनमा के हुन्छ भने बोथ फर्म इज प्रेजेन्ट, दैट इज सेक्सुअल फर्म मेडुसा and asexual form polyp, दुईटै प्रेजेन्ट छ। and so in this alternation of generation is present, so this is the class hydrozoa, both is present. Second is scyphozoa. Scyphozoa मा jellyfish, they have only the polyform, they have only the medusa form is present, that is sexual form है। free swimming umbrella like structure, medusa form मात्रै present हुन्छ, sexual form मात्रै present हुन्छ, that is why they are kept under the scyphozoa, and example is jellyfish. And third is anthozoa. एन्थोजोआमा के हुन्छ भने only the polyform is present है, asexual form मात्रै present हुन्छ। an example is metridium, or it is also called sea anemone. sea anemone or metridium is the example of anthozoa in which only the asexual form is present है। यदि दुईटै फर्म प्रेजेन्ट छ भने हाइड्रोजोआ है। if only the medusa sexual form is present, scyphozoa. if only asexual form, that is polyform is present, and that is anthozoa. So these are the three classes of Coelenterata. ल यसमा केही छ? क्लासेस बुझ्यो? तीनवटा क्लासेस हाइड्रोजोआ, स्काइफोजोआ, एन्थोजोआ। केही छ सोध्नु पर्ने? नै बुझ्यो म्याम। ल now let's go to the next. So after Coelenterata, which phylum? After Coelenterata, Helminthes. Platyhelminthes. So Platyhelminthes. So by name, platy means what? Flat.
Flat. Helminth means Worm. worm. Hey, they are flat worm. Body चाहिँ leaf like, ribbon like structure हुन्छ, totally flat हुन्छ. Dorsal side र ventral side totally flat हुन्छ. Dorsoventral surface is totally flat, so they are called flatworm. है, habitat mostly यिनीहरू parasite हुन्छ र कुनै कुनै free living पनि हुन्छ like planaria, र mostly they are all parasite. र अब यहाँदेखि यो फाइलमदेखि के स्टार्ट हुन्छ? बडी ट्रिप्लोब्लास्टिक कि डिप्लोब्लास्टिक? सबै लेखाइदिएको थियो, पढाइदिएको थियो सुरुमै। ट्रिप्लोब्लास्टिक। यहाँदेखि सबै अब ट्रिप्लोब्लास्टिक हो र यहाँदेखि सबै अब बाइलेटरली सिमेट्रिकल हो, एक्सेप्ट इकाइनोडर्मेटा इज रेडियली सिमेट्रिकल। अब यहाँदेखि सबै ट्रिप्लोब्लास्टिक एन्ड बाइलेटरली सिमेट्रिकल, मोलस्कामा कुनै कुनै एसिमेट्रिकल हो, अनि फाइलम इकाइनोडर्मेटा इज टोटली रेडियली सिमेट्रिकल, सो दे आर ट्रिप्लोब्लास्टिक एन्ड बाइलेटरली सिमेट्रिकल। सिलोम एब्सेन्ट हुन्छ। अब यहाँदेखि अर्ग्यान सिस्टम वेल डेभलप्ड हुन्छ है, अर्ग्यान सिस्टम इज वेल डेभलप्ड। र यिनीहरूमा के हुन्छ भने बडीमा डिफ्रेन्ट एडहेसिभ स्ट्रक्चरहरू हुन्छ, जसले गर्दाखेरि यिनीहरू टोटली बडीको होस्टको बडीमा टोटल यिनीहरू एट्याच भएको हुन्छ। सो यिनीहरूको हेडमा हेर्यो भने हेडमा चाहिँ हुक्सहरू प्रेजेन्ट हुन्छ है, स्कोलेक्स प्रेजेन्ट हुन्छ, सकर्सहरू प्रेजेन्ट हुन्छ, हुक्स सकर्स है, स्पाइन्स, हुक्स सकर एन्ड स्पाइन्स आर प्रेजेन्ट इन देयर हेड है, हेडमा हुन्छ। र यिनीहरूको हेडलाई स्कोलेक्स भन्छ, एससिओएलईएक्स। यो स्कोलेक्समा हेड रिजनमा हुक्स सकर र स्पाइन्सहरू प्रेजेन्ट हुन्छ, जसले गर्दाखेरि यिनीहरू टोटली के हुन्छ बडीमा इन्टेस्टाइनको मसलभित्र यिनीहरूको हेड पुरै टोटली छिरेको हुन्छ। द हेड इज टोटली प्रेजेन्ट इनसाइड द मसल्स अफ इन्टेस्टाइन, र जुन बडी छ त्यो चाहिँ के हुन्छ क्याभिटीमा प्रेजेन्ट हुन्छ है, र हेड चाहिँ मसलभित्र हुन्छ, इन्टेस्टाइनको मसलभित्र छिरेको हुन्छ। सो दे हेभ सकर्स, हुक्स एन्ड स्पाइन्स आर प्रेजेन्ट फर एट्याचमेन्ट। र डाइजेस्टिभ सिस्टम इनकम्प्लिट हुन्छ। डाइजेस्टिभ सिस्टम कस्तो हुन्छ भने माउथदेखि यसरी स्टार्ट भएर यसरी बाइफर्केट हुन्छ है, एनसमा इन्ड हुँदैन। एनसमा इन्ड भयो भने कम्प्लिट एलिमेन्ट्री क्यानल, एनसमा इन्ड भएन भने और एनस एब्सेन्ट भयो भने इनकम्प्लिट एलिमेन्ट्री क्यानल। सो यिनीहरूमा एलिमेन्ट्री क्यानल इनकम्प्लिट हुन्छ है, त्यति वेल डेभलप हुँदैन। रेस्पिरेटरी अर्ग्यानहरू एब्सेन्ट हुन्छ, एक्सक्रेटरी अर्ग्यान प्रेजेन्ट हुन्छ, जसलाई फ्लेम सेल भन्छ, फ्लेम सेल, or it is also called protonephridia है, फ्लेम सेल और प्रोटोनेफ्रिडिया। केमा पढेको थियो नेफ्रिडिया? अर्थवर्म। सो अर्थवर्म जस्तो नेफ्रिडिया वेल डेभलप हुँदैन। प्रोटो मिन्स प्रिमिटिभ, प्रिमिटिभ नेफ्रिडियाहरू प्रेजेन्ट हुन्छ एक्सक्रेटरी अर्ग्यानको लागि है, द्याट इज अल्सो कल्ड द फ्लेम सेल है, फ्लेम सेल इज प्रेजेन्ट। रिप्रोडक्टिभ सिस्टम कम्प्लेक्स हुन्छ, दे आर हर्माफ्रोडाइट है, यिनीहरू हर्माफ्रोडाइट हुन्छ। So hermaphrodite, bisexual or monoecious means same. Monoecious means both sex organ is present in same individual. दुईटै सेक्स अर्ग्यानहरू एउटै इन्डिभिजुअलमा प्रेजेन्ट छ, द्याट इज मोनोइसियस, or it is also called hermaphrodite or bisexual.
है र फर्टिलाइजेसन के हुन्छ भने मेबी क्रस अर मेबी सेल्फ लाइफ साइकल के हुन्छ सिम्पल अर कम्प्लेक्स मोनोजेनेटिक पनि हुन सक्छ एउटै होस्टमा पनि लाइफ साइकल कम्प्लिट हुन सक्छ डाइजेनेटिक पनि हुन सक्छ टु होस्टमा कम्प्लिट हुन्छ ल लार्भल यसमा पनि लार्भा प्रेजेन्ट हुन्छ भनेको डेभलपमेन्ट इनडाइरेक्ट हुन्छ भनेपछि सो मेनी के हुन्छ भने लार्भल स्टेज पनि मोर देन 1 हुन्छ different type of larva is present according to the different type of species so different type of larva is present so larva pani more than 1 huncha so this is the character of platyhelminthes यसमा केही छ भने सोध्ने केही छ सोध्नु पर्ने छैन म्याम ल now the classification के हुन्छ on the basis of habitat and segmentation they are classified into 3 classes habitat and segmentation है बडी को सेगमेन्टेसन र habitat को बेसिसमा 3 वटा क्लासेसमा यिनीहरु डिभाइडेड छ है on the basis of habitat and segmentation they are classified into 3 classes the first one is टर्बिलेरिया है टर्बिलेरिया को एक्जाम्पल यहाँ दिएको छ प्लानेरिया टर्बिलेरियाहरु कस्तो हुन्छ भने फ्री लिभिङ हुन्छ है दे आर फ्री लिभिङ बडी अनसेगमेन्टेड हुन्छ बडी इज अनसेगमेन्टेड एन्ड दे आर फ्री लिभिङ सिन्स दे आर फ्री लिभिङ सकर्स हुक्सहरु एब्सेन्ट हुन्छ है सकर हुक्स आर एब्सेन्ट दे आर फ्री लिभिङ एन्ड द बडी इज अनसेगमेन्टेड now the next one is Trematoda the example is liver fluke or fasciola hepatica है यसमा के हुन्छ भने बडी इज अनसेगमेन्टेड यसमा पनि बडी अनसेगमेन्टेड हुन्छ एक्सक्लुसिभली दे आर प्यारासाइट है दे आर एक्सक्लुसिभली प्यारासाइट प्यारासाइटमा पनि के हुन सक्छ भने इट मे बी एक्टोप्यारासाइट अर इट मे बी इन्डोप्यारासाइट एक्टोप्यारासाइट पनि हुन सक्छ इन्डोप्यारासाइट पनि हुन सक्छ है एन्ड दे आर टोटली व्हाट ह्यापेन्स इन दिस दे आर अनसेगमेन्टेड बडी इज प्रेजेन्ट अनि यसमा सकर्सहरु प्रेजेन्ट हुन्छ सकर्स आर प्रेजेन्ट फर अट्याचमेन्ट है एन्ड दे आर एक्सक्लुसिभली प्यारासाइट मे बी एक्टो अर इन्डो एन्ड बडी इज अनसेगमेन्टेड थर्ड इज सिस्टोडामा के हुन्छ भने दे आर एक्सक्लुसिभली इन्डोप्यारासाइट है टोटली यिनीहरु इन्डोप्यारासाइट छ र यिनीहरुमा अट्याचमेन्ट हुने अर्गान्सहरु हुक्स सकर्सहरु प्रेजेन्ट हुन्छ स्पाइन्सहरु प्रेजेन्ट हुन्छ है र इट इज टोटली इन्डोप्यारासाइट एन्ड बडी इज सेगमेन्टेड हुन्छ टर्बिलेरिया ट्रिमेटोडामा अनसेगमेन्टेड बडी सिस्टोडामा सेगमेन्टेड बडी टर्बिलेरिया फ्री लिभिङ ट्रिमेटोडा र सिस्टोडा प्यारासाइट ट्रिमेटोडा टोटली एक्टो र इन्डो दुईटै प्यारासाइट हुन्छ भने सिस्टोडा चाहिँ टोटली इन्डो प्यारासाइट हुन्छ सो दिस इज द 3 क्लासिफिकेसन अर 3 क्लासेस अफ प्लेटिहेल्मिन्थेस ल यसमा केही छ भने सोध्ने Any confusion? फ्रग चाहिँ के भइरहेछ फ्रग के हुँदैछ फ्रग कहाँसम्म पुग्यो सर्कुलेटरी सक्यो पढाइ नै भएको छैन
ए सर्कुलेटरी सिस्टम स्टार्ट भएको थियो म्यामले विकमा कति दिन पढाउनुहुन्छ 2 डेज एक दिन एक दिन मात्रै हो पहिला त 2 दिन भइरहेको थियो नि अनलाइन क्लासमा चाहिँ एक दिन मात्रै हुन्छ म्यामको अनलाइन क्लास एक दिन मात्रै हुन्छ ए ल So this is the classification. है now यसमा केही छ सोध्नु पर्ने केही छ छैन म्याम के हो आज सब फटाफट बुझिरहेछ त ल now the next phylum is Nemathelminthis only time now the next phylum is Nemathelminthis so by name Nemathelminthis means or it is also called Ascalhelminthis Ascalhelminthis भनेको they are round worm है or they are called thread worm यिनीहरूलाई थ्रेड वर्म भन्छ राउन्ड वर्म भन्छ प्लेटहेल्मिन्थिसलाई फ्ल्याट वर्म यिनीहरूलाई राउन्ड वर्म और थ्रेड वर्म है बडी कस्तो हुन्छ भने लामो थ्रेड लाइक हुन्छ इलोंगेटेड सिलिन्ड्रिकल बडी हुन्छ अनसेगमेन्टेड बडी है बडी इज अनसेगमेन्टेड राउन्ड सिलिन्ड्रिकल एन्ड दे आर प्यारासाइट है दे आर मोस्टली प्यारासाइट एन्ड फ्यू आर फ्री लिभिङ few are free living and mostly they are parasite and they are अब यहाँदेखि they are triploblastic bilaterally symmetrical सिलोम कस्तो हुन्छ निमाथेल्मिन्थिसमा पढाएको थिए सिलोम false coelom मैम त्यो very good pseudocoelom or false coelom present हुन्छ हैन क्याभिटीमा मसल्सहरु प्रेजेन्ट हुन्छ सो false coelom or pseudocoelom is present nutrition is holozoic alimentary canal well developed respiratory system is absent circulatory system मा के हुन्छ blood vascular system absent हुन्छ है excretory system के हुन्छ भने मेनली यसमा पनि के हुन्छ प्रोटोनेफ्रिडिया नै हुन्छ यसमा प्रोटोनेफ्रिडिया इज प्रेजेन्ट इन निमाथेल्मिन्थिस नर्भस सिस्टम चाहिँ नर्भ रिङ हुन्छ अर्थवर्म जस्तो नर्भ रिङ प्रेजेन्ट हुन्छ है अनि रिप्रोडक्टिभ सिस्टम के हुन्छ भने दे आर युनिसेक्सुअल है दे आर युनिसेक्सुअल अर डायोसियस मेल र फिमेल डिफरेन्ट हुन्छ स्क्यारिसमा हेर्ने मेल चाहिँ स्मल हुन्छ तलतिर कर्भड हुन्छ female चाहिँ long and straight हुन्छ हैन so they are if you see here हैन male is straight long and female is long and straight and male is shorter and they are curved at the posterior part fertilization may be internal or self and cross र डेभलपमेन्ट मे बी डाइरेक्ट और मे बी इनडाइरेक्ट कुनै कुनैमा लार्भा स्टेज प्रेजेन्ट हुन्छ कुनै कुनैमा एब्सेन्ट हुन्छ सो डेभलपमेन्ट डाइरेक्ट र इनडाइरेक्ट दुईटै हुन सक्छ है र मेनली के हुन्छ भने यिनीहरुमा प्रेजेन्स एन्ड एब्सेन्स अफ एफिडा भनेको त्यहाँ मेलमा देखियो त्यहाँ स्पाइकुल्स
क्लोएका रिजनमा SPICULES स्पाइकुल्स है त्यो सेन्स अर्ग्यान हो है द्याट द कॉर्डल सेन्स अर्ग्यान हो त्यो स्पाइकुल्स यदि प्रेजेन्ट छ भने है इफ इट इज प्रेजेन्ट देन दे आर केप्ट इन they are classified into two classes. If the spicules are present, then they are kept under Phasmida class, Phasmida, Phasmida. If the spicules are present, Phasmida. If the spicules are absent, Aphasmida. They are classified into two classes. If in the caudal region the sense organ is present, तो स्पाइकुस जुन देखियो यो चाहिँ जेनरली के हुन्छ भने स्क्यारिसमा प्रेजेन्ट हुन्छ सो स्क्यारिसहरुलाई फ्यास्मिडामा राखिएको छ द फ्यास्मिड इज प्रेजेन्ट अर कॉडल सेन्सरी अर्ग्यान इज प्रेजेन्ट दैट इज कॉल्ड द फ्यास्मिडा र ए फ्यास्मिडामा चाहिँ सेन्सरी अर्ग्यान अर कॉडल सेन्सरी अर्ग्यान स्पाइकुल्सहरु एब्सेन्ट हुन्छ है एक्जाम्पल इज रोटिफेरा ROTIFERA रोटिफेरामा चाहिँ स्पाइकुल्सहरु एब्सेन्ट हुन्छ सो अन द बेसिस अफ द प्रेजेन्स अफ दिस कॉडल सेन्स organ it is classified into two classes phasmida and aphasmida if the phasmid or caudal sense organ is present then phasmida example or scaris and if that is absent then they are aphasmida example rotifera or wheelworm पनि भन्छ त्यसलाई रोटिफेरालाई so these are the classification or classes of Aschelhelminthes ल यो क्लासिफिकेसन र यसको क्यारेक्टरमा केही छ भने सोध्ने Is there any confusion? No, ma'am. So now the remaining is left, that is arthropoda, eh? Or next class मा Friday annelida मा हामीले अर्थमा पढेकै छौं annelida, arthropoda, mollusca and echinodermata यो चारवटा हेरेर आउने है इन्भर्टिब्रेट को फ्राइडे पढाउँछु सबै क्यारेक्टरहरु अब लगभग तिमीलाई सबै आउँछ डाइजेसन कसरी हुन्छ एक्सक्रेसन केले हुन्छ रिप्रोडक्सन कसरी हुन्छ एक्सक्रेसन केले हुन्छ हैन ह्याबिट कस्तो छ ह्याबिट्याट कस्तो छ यही क्यारेक्टर हेर्ने हो सबैको सुरुमा ह्याबिट्याट डाइजेसन न्यूट्रिसन एक्सक्रेसन रेस्पिरेसन यही सबै क्यारेक्टर हेर्ने हो सबै हेरेर आउने अब लगभग सबै पढेकै छ उता सबै डिटेली फ्रगहरुको अर्थवर्महरुको पनि पढेको छ त मजाले बुझ्छ सबै हेर्ने है चारवटा इन्भर्टिब्रेटको अनि त्यसपछि कोडाटा रहन्छ है अनि फ्रगको चाहिँ अब दुईटा मात्रै सर्कुलेटरी सिस्टम म्यामले पढाउँदै हुनुहुन्छ एउटा रिप्रोडक्टिभ सिस्टम बाँकी छ त्यो त एउटै क्लासमा सकिहाल्छ है उता चाहिँ एनिमल बिहेभियर र एडप्टेसन सकिसकेको छ नि एडप्टेसन एनिमल बिहेभियर त मैले पढाएको थिएँ एडप्टेसन सक्यो म्याम है अब थोरै बाँकी छ कमिङ वीकमा सक्छ जस्तो लाग्दैछ मलाई एटलिस्ट मेरो पोर्सन अनि म्यामको पनि सक्छ होला थोरै त बाँकी छ अब है अब जुलोजी सक्छ बोटनीमा के कति बाँकी छ बोटनी पनि बाँकी अरु टपिकहरुमा के छ अरु सब्जेक्टहरुमा बोटनीको त्यो मसरुम पढाउँदै हुन्थ्यो म्यामले मसरुमको हैन अनि म्याम एब्सेन्ट हुन्छ अलिक 2-3 दिन उयो हप्ता भइसक्यो मसरुमको पढाउँदै हुन्थ्यो हैन मतलब कति बाँकी छ बोटनी पनि बाँकी नै छ अब कि सकिन लाग्यो त्यसको नि अलिकति बाँकी होला ए अलिकति हाम्रो पनि नेक्स्ट वीक सकिनु पर्ने हो सक्छ है हैन म्याम पनि सकिन्थ्यो होला म्याम आउनु भएको छैन अनि त्यही भएर ठिकै छ ल नेक्स्ट वीक जति सक्छ जस्तो लागिरहेछ सबै हेर्ने है सुरुदेखि केही कन्फ्युजन छ भने र यो क्लासेसहरुको इन्भर्टिब्रेट र भर्टिब्रेटको सबै हेरेर आउने है बाँकीको ल बाइ बाई म्याम